संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै शीर्ष 3 दलको तयारी कस्तो छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। हिउँदे अधिवेशनमा महत्त्वपूर्ण विधेयक पास गर्ने सरकारको तयारी। एमाले सरकारको काम कारबाहीमा केन्द्रित हुने। सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी हुँदैन भनेको छ। सभामुख देवराज घिमिरेको जिकिर। पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण भएको पुष्पकमल दाहाल प्रचण्डको गुनासो। दबाव यात्राका लागि छानेका आयोजनामा राजनैतिक र कूटनीतिक रङ पोत्न खोज्दैछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी। जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा नलगेसम्म देश नबन्ने धारणा। नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परास्त हुने रवि लामिछानेको जिकिर। ज्ञापन पत्र बुझाएर ङिच्दा हाँस्दैनौ समाधान पत्र दिन्छौ भन्दै रवि लामिछानेको टिप्पणी। सहकारी ठगीमा रवि लामिछाने विरुद्ध प्रहरीले जाहेरी लिन मानेन। पीडित भन्छन् 3 चोटि जाहेरी सच्याएर जाँदा पनि प्रहरीले दर्ता गर्न मान्दैन। सांसदलाई गाइड गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका 2 उपसभापतिलाई दिइयो जिम्मेवारी। खराब कानुनहरूका विरुद्ध संसदमा आक्रमक हुने राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको भनाई। पार्टीका सांसदहरूलाई संसदमा गलत बोल्ने विरुद्ध आलोचना गर्नुहोस्, रेकर्डबाट हटाउनुहोस् भन्न पर्दैन भन्दै पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। कम्युनिस्टले लोकतान्त्रिक चरित्र छाड्न नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। जब जला परित्याग गर्ने कुरा किमार्थ स्वीकार्य हुन नसक्ने धारणा। उपनिर्वाचन बारे उप प्रधानमन्त्री पूर्णबहादुर खड्कासँग प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको छलफल। सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि कुनै कसर बाँकी नराख्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको प्रतिबद्धता। नेपाल भित्र अब नेपाल खोज्दै हिँड्नु पर्ने स्थितिको सृजना भएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारीको गुनासो। अब चन्द्र सूर्यका झण्डा कसले बोकिदिने भन्दै सांसद भण्डारीको प्रश्न। राप्रपा नेपालले तत्काल संघीय संरचना खारेज गर्ने लक्ष्य लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको स्पष्टीकरण। राजावादी हिन्दुवादीहरूको एउटै मोर्चा बनाउन कमल थापाको आह्वान। संसदीय भूमिकालाई प्रभावकारी बनाउने सत्तारूढ दल जनमत पार्टीको निर्णय। विधान सम्बन्धी विधेयक चाँडै पारित गर्न राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा छलफल। अब कानून निर्माणको सुरुवाती चरणमै सर्वसाधारणको सुझाव लिइने। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन आगामी फागुन 29 मा गर्ने तयारी। प्रदेशलाई बलियो बनाउन सबैको योगदान आवश्यक रहेको कोशी प्रदेश सभाका सभामुख अमर बहादुर विष्टको भनाई। कर्णाली प्रदेश सभाको भूमिका झन् निष्प्रभावी भएको नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यमलाल कणेलको आरोप। अधिवेशन स्थगित गरेर धादिङका एमाले नेताहरू अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न काठमाडौँमा। पालिका प्रमुखलाई बलियो बनाउने गरी ऐन संशोधनको गृह कार्य अगाडि बढ्यो। सिन्धुपाल्चोकको बनिरहेको 12 विशेष सब स्टेशनको काम 2 महिना भित्रमा सकिने। सिभिल सहकारी ठगी प्रकरणमा सञ्चालक इच्छाराज तामाङलाई विशेष अदालतले दोषी ठहर गर्यो। 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपैयाँ जरिवाना। नेपाल दून सञ्चार प्राधिकरणको अध्यक्षका लागि 25 जनाको आवेदन पर्यो। काठमाडौँ महानगरपालिकामा सतर्कता केन्द्रको छड्के 9 जना कर्मचारी पोसाक नलगाएको भेटिए। महानगरपालिकामा सेवा लिन पुगेका 57% सेवाग्राही नागरिक बडापत्रबारे बेखबर। 4 करोड जरिवाना र 3 वर्ष कैद सजाय तोकिएकी घराना डेभलपर्सकी सञ्चालक पक्राउ परिन्। कोशी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। देशभरको मौसम बदली आजदेखि मौसम सुधार हुँदै जाने। हिमाली जिल्ला मुगुको स्याउ उत्पादन पकेट क्षेत्र मानिने छायानाथ रारा नगरपालिका र मुगुम कारमारोङ गाउँपालिका भित्रका किसानको स्याउ उत्पादनमा ह्रास आयो। सरकारी अनुदानले भने कृषकलाई राहत बीमा कार्यक्रम पनि प्रभावकारी बन्दै। आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलायो। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचना पनि हटाइने। देशभरका थारू समुदायका प्रतिनिधि सुनसरीमा भेला हुँदै लुडो खेलेको आरोपमा पोखरामा 5 जना पक्राउ परे। शेयर बजारसँगै घट्यो शेयर कारोबार रकम। 104 कम्पनीको मूल्य बढ्यो। 5.31 अङ्क घटेर नेप्से परिसूचक 2061 अङ्कमा कायम। 3 अर्ब 21 करोडको शेयर कारोबार। दक्षिण पूर्वी टर्कीमा हेलिकप्टर दुर्घटना 2 पाइलटको ज्यान गयो। दक्षिण क्यारोलिनाको डेमोक्रेटिक प्राइमरी इलेक्सनमा अमेरिकी राष्ट्रपति जो बाइडेन विजयी। क्यामरूनले इन्धनको मूल्य बढायो। विश्वविद्यालयमा पनि खेलकुदको विकास गर्ने उद्देश्यले पहिलो पटक विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात हुँदै। क्यानाडा र लिग 2 खेल्ने नेपाली टोलीको घोषणा। रिजन हेमन्त र आकाश पहिलो पटक टिममा परे। पल्सर स्पोर्ट्स अवार्ड्सका वर्ष पुरुष र महिला खेलाडीको मनोनयन सार्वजनिक। साफ अन्डर 19 फुटबलमा नेपालको पहिलो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी क्यान्सर भए नभएको पत्ता लगाउने बायोप्सी भनेको के हो, कस्तो अवस्थामा गरिन्छ बायोप्सी गरिसके पछाडि के गर्नुपर्छ, यसको नतिजा आउन कति समय लाग्छ अनि बायोप्सी नतिजाको अर्थ चाहिँ के हो, यसको विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघको 22 गते सोमबार स्पेसम्बर सन् 2024 फेब्रुअरी 5 तारिक आज माघ कृष्ण दशमी। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आजदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदै गरेको प्रसङ्गबाट। संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आफ्नो तयारी पनि गरेका छन्। कतिपय दलहरूले यसबीचमा संसदीय दलको बैठक सम्पन्न गरिसकेका छन्। दलहरूले संसदको यस अधिवेशनमा गर्ने कामहरू, दलको तर्फबाट प्रस्तुत गर्ने विषयवस्तु तथा सांसदहरूले राख्ने विषयहरूको सम्बन्धमा आफ्नो तयारी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत हुने तयारी गरेको छ। देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्ब्याइ छ। सरकार जनताप्रति जवाबदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुशासनको मुद्दालाई आफूहरूले पहिलो मुद्दा बनाउने बताउनुभयो। उहाँले देशको विकास, सुशासन र समृद्धिको सवालमा एमाले निरन्तर रूपमा सशक्त ढङ्गले आवाज उठाउने बताउनुभयो। उहाँले अहिले देशको राष्ट्रिय स्वाधीनता इतिहासमा सबभन्दा कमजोर स्थितिमा रहेको उल्लेख गर्दै राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्ताको विषयलाई पनि प्रमुख एजेन्डा बनाउने बताउनुभयो। धेरैभन्दा धेरै ऐन कानुनहरू निर्माण गर्न संसदलाई केन्द्रित गराउने पनि उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तौलाले कानुन बनाउने काम पाउनुपर्नेमा आफूहरू सचेत रहेको बताउनुभयो। उहाँले विगतमा सरकारले संसदलाई भूमिकाविहीन बनाएको भन्दै आगामी दिनमा पनि त्यसो गरिए सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभयो। सरकारले संविधान र कानुन विपरीत गरेका गतिविधिको संसद मार्फत भण्डाफोर गरिने उहाँले बताउनुभयो। उहाँले पनि देशको स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमानमाथि नै प्रश्न उठ्ने गरी विदेशीहरूले नेपालको मञ्च प्रयोग गरिरहेको भन्दै यसमा पनि संसदबाट खबरदारी गरिने बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले पार्टीले यस अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले आगामी विधेयकहरू पनि महत्त्वका आधारमा ल्याउने बताउनुभयो। सरकारले कति विधेयकहरू ल्याउन सक्छ त्यसमा पनि पार्टीभित्र लेखाजोखा हुने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले आगामी अधिवेशनमा कानुन निर्माणको कामलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित धेरै ऐन कानुनहरू अझै नबनेको भन्दै ती कानुनहरू बनाउन ध्यान पुर्याइने बताउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रराज पाण्डेले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी गरिरहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले कार्यतालिका बनाएर सदनलाई व्यवस्थित गरिने बताउनु भएको छ। आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाइने पनि बताउनुभयो। आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि पनि छलफल केन्द्रित गर्ने उहाँको भनाइ छ। संसदमा जनताका समस्याहरूलाई उठाउने र सरकारले गरेका सकारात्मक कामहरूको चर्चा गर्ने पनि उहाँले बताउनुभयो। त्यस्तै मन्त्रीहरूलाई सरकारको कामका बारेमा संसदमा आएर जानकारी दिन लगाउने पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच हिउँदे अधिवेशनमा महत्त्वपूर्ण विधेयक पास गर्ने सरकारले तयारी समेत गरिरहेको छ। आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा नयाँ तरिकाले लैजानका लागि पनि संसदमा छलफल केन्द्रित गर्ने उहाँको भनाइ छ। सत्तारूढ दल नेपाली कांग्रेसकी सचेतक थिङले अधिवेशनको प्रारम्भमै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्न प्रयास गर्ने बताउनु भएको छ। दर्शक महानुभाव खास गरी आजदेखि संघीय संसदको हिउँदे अधिवेशन दुवै सदनको बैठक सुरु हुँदैछ। आजदेखि हिउँदे अधिवेशनमा महत्त्वपूर्ण विधेयकहरू पास गर्ने सरकारको तयारी छ। विभिन्न दलहरूले सशक्त रूपमा संसदमा आफ्नो उपस्थिति जनाउने भन्दै आफ्नो दलमा छलफल र गृह कार्य गरेका छन्। एमाले सरकारको काम कारबाहीमा केन्द्रित हुने र सशक्त रूपमा प्रस्तुत हुने बताएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सुनिश्चितता सहित संसदबाट विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ। संघीय संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। सोमबारबाट अर्थात् आजबाट सुरु हुने हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्नुपर्ने बताउनुभयो। उहाँले पारित गर्नु मात्रै ठूलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले संसदको सौन्दर्यता भनेकै आवश्यक विधेयक पारितपछि कार्यान्वयन गर्नु रहेको बताउनुभयो। उहाँले संसद क्यालेन्डर अनुसार चलाउनु पर्नेमा जोड दिइरहेको बताउनुभयो। उहाँले प्री बजेट छलफलका लागि कानुनी प्रबन्ध अध्यादेश मार्फत आएको र सरकारले आवश्यक ध्यान दिइरहेको पनि उहाँले बताउनु भएको छ। सभामुख घिमिरेले सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी नहुने जनाएको पनि बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथमा पाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विक्रमसम्म 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको बताउनु भयो। उहाँले 2070 को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई दिएको बताएको उल्लेख गर्नुभयो। उहाँले यो दोष आदिवासी जनजातिको नभई पहिचान र संघीयताको पक्षमा समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम भएको बताउनु भयो। उहाँले पहिचानवादी पार्टी एकताबद्ध नरहनु, जनतालाई विश्वास दिलाउन नसक्नु आफूहरूको कमजोरी रहेको पनि बताउनु भयो। प्रधानमन्त्री दाहालले आदिवासी जनजातिको श्रम र सिपलाई संरक्षण र प्रवर्धन गरी राष्ट्रिय आयमा वृद्धि गर्ने, विशेष औद्योगिक कार्यक्रम तर्जुमा गर्ने, आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेख गर्ने, आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169, संयुक्त राष्ट्र संघका घोषणा पत्र लगायतका सन्धि अभिसन्धिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारले काम गरिरहेको पनि प्रधानमन्त्री दाहालले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले राजनैतिक उपलब्धिको रक्षा गर्न नसके प्रतिक्रान्तिकारी शक्तिले टाउको उठाउन थाल्ने बताउनु भएको छ। आदिवासी जनजाति आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समावेशिता र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमजोरीकै कारणले प्रतिक्रान्तिकारीहरूले टाउको उठाउन खोजेको उहाँको बुझाइरहेको छ। राजनैतिक शक्तिले पहिचान र अधिकारको कुरा उठायो, त्यसको पक्षमा दृढतापूर्वक उभिन त्यसको वैचारिक र कानुनी लडाईँमा विजय हासिल गरेर जनताको अधिकारहरू संविधानमा लिपिबद्ध गरियो। उहाँले भन्नुभयो त्यही राजनैतिक शक्ति र नेतृत्वलाई चिन्न सकिएन र त्यसको वरिपरि गोलबद्ध हुन सकिएन भने प्राप्त अधिकारको रक्षाका लागि निकै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ उहाँको भनाइ छ। राजनीतिमा आबद्ध पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा हुने तर पहिचानको माग चाहिँ परिवर्तनकारी शक्तिहरूसँग गर्ने विरोधाभासबाट सबैजना माथि उठ्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रव्यापी दबाव अभियान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूले दबाव यात्राका लागि छानेको आयोजनामा राजनैतिक र कूटनीतिक रङ पोत्न खोजेको पनि बताउनु भएको छ। राष्ट्रपाको दबाव यात्रा सिन्धुपाल्चोकको मेलम्चीबाट गर्दै जनताको जीविकासँग कसैलाई राजनीति नगर्न उहाँले आग्रह गर्नुभयो। राष्ट्रपाले 21 वटा आयोजनामा दबाव यात्रा गर्दैछ। उद्घाटन कार्यक्रममा उहाँले भन्नुभयो हामीले छानेको आयोजनाहरूमा राजनैतिक र कूटनीतिक रङ पोत्ने कोसिस गरेको देख्छौँ। हामीलाई राजनैतिक र कूटनीतिसँग केही कुरामा सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो समयभित्र सम्पन्न हुनु पर्यो, हाम्रो उद्देश्य यति हो। एउटा बाटो बनाउन युग पर्खनु पर्दैन, राजनीति गर्न धेरै मैदान छन्। जनताको जीविकासँग कसैले राजनीति नगरोस्, रवि लामिछानेको भनाइ छ। रासोपा जनतासँग जोडेर संसद समिति सडक सबैतिर देखिने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो यदि हामीले हजारौं लाखौं जनतालाई सडकमा उतारेर ठुलो आन्दोलन गरेको भए यसको प्रभावकारिता धेरै हुन्थ्यो होला, तर हामी त्यस्तो आन्दोलन गर्न चाहेका छैनौं। जनताले जस्तो दुःख कष्ट भोगे त्यसका लागि लाखौं मान्छेलाई सडकमा ल्याउनु पर्दैन। एउटा गतिलो मान्छेलाई आयोजनामा लिएर गए, जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा लिएर गए मात्रै सम्पन्न हुन्छ, रविको भनाइरहेको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले विकासका आयोजनामा दबाव अभियान सञ्चालन गरेपछि ती आयोजना निर्माण गर्ने उपाय सहित समाधान पत्र सरकारलाई बुझाउने बताउनुभयो। मेलम्चीबाट विकास आयोजनाहरूमा दबाव अभियान सुरु गर्दै उहाँले 21 विकास आयोजनामा पार्टीका सांसदको नेतृत्वमा दबाव अभियान सञ्चालन गर्ने र सरकारलाई समाधान पत्र बुझाउने उहाँले बताउनु भएको छ। दबाव यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजना कसरी निर्माण हुन सक्छ भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने रवि लामिछानेको भनाइ छ। ज्ञापन पत्र बुझाएर निच्चा हाँस्ने काम हामी गर्दैनौँ, समाधान पत्र दिन्छौँ, रविको भनाइ छ। यसअघि धेरै नेता र सांसदले आयोजनाहरूको निरीक्षण गरेको र सरकारलाई ज्ञापन पत्र बुझाएको तर त्यसले आयोजना छिटो पूरा हुन कुनै पनि भूमिका निर्वाह नगरेको रवि लामिछानेको भनाइरहेको छ। उहाँले विकास आयोजनाहरू तोकेको लागत र समयमा पूरा हुनै पर्ने भन्दै के कारणले आयोजनाहरू पूरा हुन नसकेका हुन् त्यसको खोजी गरिने बताउनु भएको छ। मेलम्ची आयोजनाको दबाव अभियानमा रासोपा सभापति रवि लामिछानेको नेतृत्वको टोली आइतबार सिन्धुपाल्चोकतर्फ जाँदैछ। उनीहरू घाग्री सहित मेलम्चीको मुहानतर्फ जाँदैछन्। सभापति लामिछानेले मेलम्चीमा अहिलेसम्म 62 अर्ब रुपियाँ खर्च गर्दा पनि अझै काठमाडौँमा पानी पुग्ने निश्चित नभएको बताउनुभयो। 21 वटा आयोजनामा दबाव अभियान सञ्चालन गरेपछि देशका अन्य आयोजनाहरूमा पनि दबाव दिने उहाँले बताउनुभयो। त्यसका लागि आयोजना छान्न र दबाव अभियानका लागि तयार रहन लामिछानेले पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आफूले अलपत्र परेका विकास आयोजनामा दबाव अभियान सञ्चालन गर्दा राजनीति र कूटनीतिक क्षेत्रको चासो देखिएको भन्दै उहाँले भन्नुभएको छ। राजनीतिक कूटनीतिसँग हामीलाई केही सरोकार छैन। नेपाली जनता हिँड्ने बाटो राम्रो हुनु पर्यो, एउटा बाटोका लागि एक युग पर्खन सकिँदैन, रविको भनाइ छ। दर्शक महानुभाव, खास गरी रवि लामिछानेले आफूहरूको दबाव यात्राका लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोज्दै गरेको आरोप लगाउनु भएको छ। जान्नेलाई छान्ने नीति बनाएर सही मान्छेलाई कुर्सीमा नलगेसम्म यो देश बन्दैन अनि हामी समस्याका कुराहरूलाई ज्ञापन पत्र बुझाएर निच्चा हाँस्दैनौँ, समाधान पत्र पनि दिन्छौँ भन्दै रवि लामिछानेको जुन दाबी छ यसप्रति
प्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखराको सूर्यदर्शन सहकारी ठगीमा प्रतिनिधि सभा सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पीडितले दिएको जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको पाइएको छ। लामिछाने सहित 80 जना विरुद्ध जाहेरी दिने पीडितहरूको समूह गत माघ 9 गते जिल्ला प्रहरी कार्यालय कास्की पुगेका थिए। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि रित्तै फर्किनु परेको सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताउनुभयो। हामीले माननीय रवि लामिछाने ज्यूसहित 80 जना विरुद्ध जाहेरी दिन गएका थियौँ। प्रहरीले जाहेरी नै मिलेन भनेर फर्काइदियो उहाँले भन्नुभयो। सहकारी ठगीमा लामिछानेको संलग्नता देखिएकाले अनुसन्धान गर्नुपर्ने पीडितहरूको भनाइ छ। लामिछानेले भने सहकारीमा आबद्ध नभएकाले ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आउनु भएको छ। सूर्यदर्शन सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न गएर कानुनी रूपमा पैसा लगेको र टेलिभिजनको प्रबन्ध निर्देशक लामिछाने भएकाले छानबिनको दायरामा ल्याउनुपर्ने पीडित पक्षको माग छ। पीडित पक्षले अहिले अदालतमा दर्ता भइसकेको सहकारी ठगी मुद्दाको अनुसन्धान प्रतिवेदन नै अपुरो भएको बताएका छन्। पोखरा महानगरपालिकाले गरेको छानबिन प्रतिवेदन र कास्की प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन दुवै अपुरो भएको उनीहरूको आरोप रहेको छ। सहकारीबाट 1.5 अर्ब रुपैयाँ अपचलन हुँदा व्यक्ति र कम्पनी गरी 400 जनाले पैसा लगेको देखिन्छ। श्रेष्ठले भन्नुभयो उनीहरू सबै छानबिनको दायरामा आउनुपर्छ। दोषी हुन् कि निर्दोष अदालतले फैसला गर्छ उहाँको भनाइ छ। अनुसन्धान प्रतिवेदनका विषयमा महानगरले खटाएको सहकारी छानबिन विज्ञ सदस्य सीए अनिल लामिछाने सहित पीडित र कास्की प्रहरी प्रमुख मोहन थापा बीच छलफल भएको थियो। छलफलपछि पनि जाहेरी लिएर जाँदा नमिलेको भन्दै फर्काइएको पीडित पक्षले बताएका छन्। प्रहरीले जाहेरी नमिलेको भन्दै फर्काइएपछि अर्को जाहेरी लेखेर कास्की प्रहरीको मुद्दा फाँटमा लगिएको थियो। मुद्दा फाँटका प्रहरी अधिकारीले फेरि जाहेरी नमिलेको जाहेरी पत्रका तलमाथि 2 अमल ठाउँ नछोडेको र ल्याप्चे लगाएको नमिलेको भन्दै फर्काइदिएको संयोजक श्रेष्ठले बताउनुभयो। हामीले फेरि जाहेरी लेखेर लैजाँदा मुद्दा फाँटले मिलेन भन्यो। जाहेरी पत्रको तलमाथि 2 अमल नछाडेको ल्याप्चे लगाएको मिलेन, हस्ताक्षर पनि मिलेन भनेर फर्काइदियो उहाँको भनाइ छ। यसरी 3 पटकसम्म जाहेरी लिएर गए पनि दर्ता नै नभएको उहाँले बताउनुभयो। कास्की प्रहरी प्रमुख एसपी थापाले जाहेरीमा उल्लेखित व्यक्तिहरूको ठेगाना नखुलेकाले नलिएको बताउनुभयो। अदालतमा मुद्दा पुगेर विचाराधीन भएको अवस्थामा अदालत वा सरकारी वकिलको कार्यालयबाट निर्देशन आउनुपर्ने उहाँको भनाइ छ। सरकारी वकिलको कार्यालयले पनि थप अनुसन्धान गरी जाहेरी दिन माग गर्दा ढिलासुस्ती गरेको पीडितको गुनासो छ। कास्की सरकारी वकिल कार्यालयका प्रमुख गोपाल प्रसाद ढकालले व्यस्तताका कारण केही ढिला हुन पुगेको बताउनु भएको छ। अब पीडितहरूको जाहेरी हेर्ने र थप अनुसन्धान गरी अभियोग अगाडि बढाउने उहाँले बताउनु भएको छ। सूर्यदर्शन सहकारी ठगीमा अदालतमा मुद्दा दर्ता गर्दा जिल्ला सरकारी वकिलको कार्यालयमा 19 जनालाई मात्र अभियोग लगाइएको छ। पोखरा महानगर र प्रहरीको अनुसन्धान प्रतिवेदन फितलो भएकै कारण ठगीमा संलग्न अधिकांश व्यक्ति अनुसन्धानको दायरामा पनि आउन नसकेको पीडित पक्षको दाबी रहेको छ। सहकारी ऐन 2074 ले सहकारी संस्थाबाट सदस्यलाई मात्र ऋण परिचालन र बचत सङ्कलनको अधिकार दिएको छ भने कम्पनीमा लगानी गर्न निषेध गरेको छ। महानगरले गरेको छानबिन प्रतिवेदन अनुसार सूर्यदर्शन सहकारीबाट 433 वटा खाता मार्फत 1 अर्ब 31 करोड 53,82,000 रुपैयाँ लगेको देखाएको छ। सहकारीमा 18,700 जनाले 1 अर्ब 35 करोड 53,54,000 रुपैयाँ बचत गरेको उल्लेख छ। महानगरले छानबिनका क्रममा सहकारीको सफ्टवेयर मार्फत उक्त विवरण सङ्कलन गरेको जनाइएको छ। जुन प्रतिवेदन जिल्ला प्रहरी कार्यालयमा उझाएपछि मात्र प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। महानगरको प्रतिवेदन पाएपछि प्रहरीले सहकारी ठगीमा उजुरी दिन आह्वान समेत गरेको थियो। सहकारीमा राखेको बचत फिर्ता नपाएको भन्दै 1036 जनाले प्रहरीमा उजुरी दिएका थिए। उनीहरूले उजुरीमा उल्लेख बचत रकम कुल 1 अर्ब 11 करोड रुपैयाँ रहेको उल्लेख गरेका छन्। सहकारीको सफ्टवेयरमा 1 अर्ब 35 करोड बढी अपचलन देखिए पनि उजुरीका आधारमा भन्दै 1 अर्ब 11 करोड अपचलन मुद्दा लगाउनु पनि कमजोरी भएको पीडित पक्षले आरोप लगाएका छन्। पार्टी र संसदलाई समन्वय गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 उपसभापति डाक्टर स्वर्णिम वाग्ले र जेपी अर्याललाई जिम्मेवारी दिएको छ। संसदमा पार्टीको तर्फबाट हुने प्रस्तुतिलाई थप प्रभावकारी बनाउने गरी 2 उपसभापतिले जिम्मेवारी पाएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। एकजनाले पार्टीको तर्फबाट सदनलाई कसरी हेर्ने बारे र अर्को उपसभापतिले सदनबाट राजनीतिलाई कसरी हेर्ने भनी सांसदहरूलाई प्रशिक्षित गराउनुहुन्छ सहप्रवक्ता झाले भन्नुभएको छ। पार्टीबाट सदनमा प्रस्तुत हुने विषयमा सांसदलाई उपसभापति अर्यालले प्रशिक्षित गराउनु हुनेछ। सदनबाट राजनीतिलाई हेर्ने दृष्टिकोणका बारेमा उपसभापति वाग्लेले रासोपा सांसदलाई गाइड गर्नुहुनेछ। झाका अनुसार हरेक दिनको संसद बैठक अघि रासोपा सांसदहरूको छलफल उडाउने तयारी पार्टीले गरिरहेको छ। सोमबारबाट बस्ने संसद बैठक अघि 2 बजेका लागि संसदीय दलको बैठक बोलाइएको बताइएको छ। हामी जुन रूपमा प्रस्तुत भइरहेका छौँ अहिलेसम्म सो मूल्याङ्कन गर्दा योभन्दा बढी गर्न सकिन्छ भन्ने लागेको छ। झाले भन्नुभयो संसदमा रासोपा सांसदको प्रस्तुतिमा एकरूपता ल्याउन खोजेका हौँ उहाँको भनाइ छ। गत शुक्रबार पनि रासोपाको संसदीय दलको बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सोमबारदेखि सुरु हुने संघीय संसदको बैठकमा खराब कानुनहरू विरुद्ध पार्टी आक्रामक रूपमा प्रस्तुत हुने बताउनु भएको छ। संघीय संसदको हिउँदे अधिवेशन सोमबार सुरु हुँदैछ। आइतबार सिन्धुपाल्चोकको मेलम्ची बजारमा मेलम्ची आयोजनाको दबाव यात्राको उद्घाटन कार्यक्रममा सांसद वाग्लेले भन्नुभयो संसद सुरु हुँदैछ, त्यहाँ हामीले एउटा ठूलो तयारीका साथ खराब कानुनहरूका विरुद्ध जिहाद नै छड्ने तयारी गरिरहेका छौँ उहाँको भनाइ छ। संसदमा प्रभावकारी हुनका लागि शुक्रबार लामो बैठक बसेको उहाँले बताउनुभयो। वडापालिका र प्रदेशमा रासोपाका जनप्रतिनिधि नभएको र संघमा सरकार बाहिर रहँदा समेत रासोपाका सांसद नै
बुलन्द रहेको उहाँले दावी गर्नुभएको छ। हाम्रो उपस्थिति भनेको संसदको त्यही 20 सांसदहरूले आवाज उठाइरहेका छौँ। अग्लेले भन्नु जनताका मुद्दाहरू उठाइरहेका छौँ, सरकारलाई जवाबदेही बनाइरहेका छौँ, मन्त्रीहरूलाई र्याकर्याक्ती पारिरहेका छौँ उहाँको भनाइ छ। संघ र प्रदेश गरी 884 सांसद रहेकोमा सबैभन्दा सुनिने सांसद रासोपाका 20 जना रहेको अग्लेले दावी गर्नुभयो। संसदीय फाँटबाट गरिरहेको लडाईँ अब सडकमा पनि उतार्ने तयारी पार्टीले गरिरहेको उहाँले सुनाउनु भयो। सडकको दबाव यात्राले जनतालाई दुःख नदिई शान्तिपूर्ण हुने उपसभापति वाग्लेको भनाइ छ। रासोपाले संसदमा थप प्रभावकारी हुन सांसदलाई सुझाव सल्लाह दिन 2 उपसभापति डोल प्रसाद अर्याल र वाग्लेलाई जिम्मेवारी दिएको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भएको भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको तर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराउनु भयो। पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यान आकर्षण गराउनु भयो। गल्ती बोल्नेका कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइ पाउँ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्याइ दिने काम गरिरहन नपर्ने उहाँले बताउनु भएको छ। संसदमा सदनमा बोलेका कुरा कुनै पनि शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था छ। उसले त्यस्ता शब्द वा अभिव्यक्ति दिने सांसद आफैले त्यसलाई हटाउन माग गर्नु उपयुक्त हुने पनि स्पष्ट पार्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता नेपालमा आज पनि उत्तिकै रहेको बताउनु भएको छ। कृषि मन्त्री डाक्टर वेदुराम भुसालद्वारा लिखित पुस्तक जनताको बहुदलीय जनवादको ऐतिहासिक विकास क्रमको काठमाडौँमा आयोजित लोकार्पण समारोहमा बोल्दै अध्यक्ष नेपालले जबजको अझै सान्दर्भिकता रहेको बताउनु भयो। कम्युनिस्ट पार्टीहरूको आफ्नो चरित्रलाई पुष्टि गर्न आफ्नो लोकतान्त्रिक चरित्रलाई दृढताका साथ अगाडि बढाउँदै बहुदलीय प्रतिस्पर्धाको नीतिबाट विचलित हुन नहुने उहाँले उल्लेख गर्नुभएको छ। जबजको औचित्यका बारेमा चारैतिरबाट प्रश्नहरू उठिरहँदा भुसालको पुस्तक उपयुक्त समयमा आएको धारणा उहाँले राख्नु भएको छ। जबजको औचित्यका सन्दर्भमा पुस्तकले स्पष्ट पार्ने उल्लेख गर्नुभएका नेपालले मुलुकमा जबजको 40 वर्ष अगाडिको विचार निर्माणको सन्दर्भ र उद्देश्य प्रश्न पार्नुभयो। सोक्रममा नेपालले कम्युनिस्टहरूले आफ्नो लोकतान्त्रिक चरित्रलाई छाडेर अगाडि बढ्न नहुनेतर्फ जोड दिँदै आफ्नो विचार सिद्धान्त र कामबाट जनतामा कम्युनिस्ट हुनुको पुष्टि बहुदलीय प्रतिस्पर्धाको राजनीतिबाटै गर्नुपर्ने उहाँको भनाइरहेको छ। माधव नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति सङ्केत गर्दै जनताको विश्वास कसरी जित्ने भन्ने नाममा जबजको विचारलाई परित्याग गर्ने कुरालाई आफूले कुनै पनि अर्थमा ठिक भन्न नसकिने तर्क समेत उहाँले गर्नुभएको छ। नेपालले जनताको बहुदलीय जनवाद जब परित्याग गर्ने कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन समेत भन्नुभएको छ। उहाँले जनताको विश्वास जितेर लोकप्रियता हासिल गर्ने कुरा जबजको मान्यता भएकाले त्यसलाई अङ्गीकार गर्न पूर्व अगाडि बढ्ने दोहोर्याउनु भएको छ। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन देशी विदेशी साम्राज्यवादी र प्रतिक्रियावादीहरू लागि परेकाले त्यसबाट जोगिन पनि नेपालका कम्युनिस्टहरूले जनताको बहुदलीय जनवादी विचारमा चल्नु आवश्यक रहेको नेपालको भनाइ छ। उहाँले जनताको बहुदलीय जनवादको सारो तत्त्व नबुझेकाहरूले मात्र यसको विरोध गर्ने गरेको पनि उहाँले बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गर्नुभएको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ। विभिन्न कारणले रिक्त रहेका सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको छ। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक पद रिक्त छ। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमुवाङको गत भदौ 26 गते निधन भएको थियो भने सुदूरपश्चिम प्रदेश बझाङ क्षेत्र नम्बर 1 प्रदेश 1 बाट निर्वाचित नेपाली कांग्रेसका प्रदेश सभा सदस्य पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा परि निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको। त्यस्तै आयोगका अनुसार हाल प्रतिनिधि सभा सदस्यमा 1, प्रदेश सभा सदस्यमा 1, जिल्ला समन्वय समिति प्रमुखमा 2, नगर उपप्रमुखमा 1, गाउँपालिका अध्यक्षमा 1, गाउँपालिका उपाध्यक्षमा 2 र विभिन्न पालिकाका 17 वडाध्यक्ष सहित गरेर 25 पद रिक्त रहेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि कुनै पनि कसर बाँकी नराख्ने बताउनु भएको छ। विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। मन्त्री बस्नेतले क्यान्सर रोग विरुद्ध लड्ने आधार तत्काल पार्न पनि मातहतका निकायलाई सचेत गराउनु भयो। उहाँले सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाइ नहुने स्पष्ट समेत पार्नु भएको छ। त्यस अवसरमा मन्त्री बस्नेतले सरकारले क्यान्सर रोग विरुद्ध लड्न एकीकृत रणनीतिक योजना बनाउने पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता एवं सांसद चन्द्र भण्डारीले नेपालभित्र अब नेपाल खोज्दै हिँड्नुपर्ने स्थितिको सृजना भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शहादतको मर्म विषयक छलफलमा बोल्दै नेता भण्डारीले सबैले राजनीतिक दलका झण्डा बोक्न थालेको बताउँदै नेपालको चन्द्र र सूर्य अंकित झण्डा बोक्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, नेपालभित्र नेपाली खोज, नेपालभित्र अब नेपाल खोज। म कांग्रेसको नेता हो, मैले 4 तारे झण्डा बोकेर हिँड्छु। मैले गल्ती गरेँ, ठिक छ, तर आउँदो नयाँ पुस्ताले त कमजोरी दोहोऱ्याउनु भएन। मुलुकका लागि मेरा शहीदहरूले बोकेको चन्द्र सूर्य झण्डा कसले बोकिदिने, उहाँको प्रश्न छ। पार्टीको झण्डा बोकेर मुलुकले निकास नपाएको बताउनु भएको भण्डारीले सबैले अब यो देशको झण्डा बोक्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, नेपालको आफ्नै राजनीति स्थायित्व छैन, हामी किन अरूबाट प्रभावित भयौँ? हामीसँग जनकपुर छ, लुम्बिनी छ, पशुपति छ, यहाँबाट प्रभावित किन हुन सकेनौँ? उहाँको भनाइ छ। आफ्नो पुस्ताले गरेको गल्ती आउँदो पुस्ताले दोहोऱ्याउन नहुने भण्डारीको भनाइ छ। उहाँले शहीद अपमानित नहुने हुँदा शहीदको अपमान गर्न नहुने पनि बताउनु भएको छ। दर्शक महानुभाव, चन्द्र भण्डारीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले संघीय संरचना खारेज गर्ने तत्कालीन लक्ष्य लिएको बताउनु भएको छ। देशमा कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त्य गरेर मुलुकमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि संघीय संरचनालाई खारेज गर्नुको विकल्प नरहेको उहाँले जिकिर गर्नुभयो। काठमाडौँमा पार्टीको सक्रिय सदस्यता वितरण अभियानको शुभारम्भ गर्दै अध्यक्ष थापाले संघीय संरचना खारेज गरेर स्थानीय निकायलाई बलियो बनाउँदै सुशासनको माध्यमबाट मुलुकमा आर्थिक विकास र सुशासन हासिल गर्ने आफ्नो पार्टीको लक्ष्य रहेको बताउनुभयो। उहाँले केही वर्षभित्रमा नै राप्रपा नेपाललाई मुलुकको अग्रणी शक्तिको रूपमा स्थापित हुने गरी पार्टीको काममा लाग्न पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यसका लागि 1 वर्षभित्र कम्तीमा 2 लाख पार्टीको सक्रिय सदस्यता वितरणको काम सम्पन्न गरिसक्नुपर्ने अध्यक्ष थापाको भनाइ छ। उहाँले पार्टीलाई बलियो बनाउनु पर्ने सक्रिय सदस्यता वितरणको कामलाई पार्टीका नेता कार्यकर्ताले प्रतिस्पर्धाको रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। अध्यक्ष थापाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई भ्रष्ट व्यवस्थाको रूपमा टिप्पणी समेत गर्नुभएको छ। सँगसँगै कमल थापाले राजेन्द्र लिङ्गदेनलाई एक बृहत मोर्चा निर्माण गर्दै एकताका लागि आह्वान गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सबै राजावादी हिन्दूवादीहरूलाई एउटै बृहत मोर्चामा आबद्ध हुन आग्रह गर्नुभएको, तर उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनलाई अहिले एकताको उपयुक्त समय भएको उल्लेख गर्दै आफूहरू एकजुट बन्नुपर्ने बताउनुभयो। उहाँले एकजुट हुनका लागि विशेष आग्रह मात्रै गर्नु भएन, राजावादी र हिन्दूवादी शक्तिलाई एकताबद्ध गरेर राष्ट्रवादी आन्दोलनका लागि मोर्चा निर्माणको पहल कदमी नै राप्रपाले लिनुपर्ने उहाँले बताउनु भएको छ। म यही मञ्चबाट हिजो हामीसँगै काम गरेका साथीहरू अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले राजावादी हिन्दूवादी शक्तिहरूमा सबैभन्दा बलियो पार्टीको रूपमा राप्रपा रहेको छ। यो बृहत राष्ट्रिय मोर्चा निर्माणको क्रममा राप्रपा सबैभन्दा अगाडि आएर मोर्चा निर्माणको पहल कदमी लिनुपर्छ उहाँको भनाइ छ। अध्यक्ष थापाले राजावादी हिन्दूवादी शक्तिलाई गोलबन्द गर्ने पहल राप्रपाले नगरी त्यसको जिम्मेवारी पनि उसैले लिनुपर्ने उहाँको भनाइ छ। थापाले मोर्चा निर्माणमा आफूहरूको कुनै स्वार्थ र शर्त नभएको समेत उल्लेख गर्नुभएको छ। उहाँले मोर्चा बनाउन आफूहरू असफल भए पनि पार्टीलाई निष्ठा र सिद्धान्तको राजनीतिक नेतृत्व गर्ने पार्टीका रूपमा राप्रपाले पाल्ला अगाडि बढाउने जिकिर समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, मोर्चा निर्माण गर्दा कुनै स्वार्थ र शर्त छैन, हामीलाई नेतृत्व पनि चाहिँदैन, हाम्रो पार्टीको झण्डा प्रयोग गर्नुपर्छ भन्ने जरुरी छैन, सामूहिक नेतृत्व, सबैको सहभागिता र राष्ट्रिय झण्डा बोकेर राष्ट्रवादी आन्दोलन गरौँ भन्ने म आह्वान गर्न चाहन्छु। यो समयको वेगलाई अहिले हामीले पक्रन सकेनौँ भने भोलि पश्चाताप गर्नुपर्ने समय आउन सक्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कमल थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ जनमत पार्टीको केन्द्रीय सचिवालय बैठकमा संसदमा प्रभावकारी भूमिका खेल्ने बारेमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकमा समसामयिक राजनीति र संसदको अधिवेशनमा प्रभावकारी भूमिका खेल्ने बारे छलफल भएको हो। बैठकबारे जानकारी गराउँदै पार्टी प्रवक्ता डाक्टर शरद सिंह यादवले बैठकमा पार्टीका संगठन र वडा अधिवेशनको बारेमा छलफल भएको बताउनुभयो। उहाँले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपालले गठबन्धनको सहमति तोड्दा आफूहरू सरकारबाट निस्किनु परेको बताउनु भएको छ। उहाँका अनुसार गठबन्धनमा सुरुको 1 वर्ष जनता समाजवादी पार्टीले सरकार सञ्चालन गर्ने र त्यसपछि जनमतपछि नेपाली कांग्रेसले सरकार चलाउने सहमति भए पनि कार्यान्वयन नभएपछि सरकारबाट बाहिरिएको बताउनुभयो। प्रवक्ता यादवले अन्य मन्त्रालयको तुलनामा संघीय सरकारमा आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले नै राम्रो काम गरेको दाबी समेत गर्नुभएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा विधान सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 2080 माथि दफावार छलफल भएको छ। समितिको बैठकमा विधान तर्जुमा, प्रकाशन तथा प्रत्यायोजित विधानमा एकरूपता कायम गर्ने सम्बन्धमा छलफल भएको हो। बैठकमा विधेयकको परिच्छेद 4 माथि छलफल भएको समिति सभापति जयन्ती देवी राईले बताउनु भएको छ। बैठकमा संशोधनकर्ता तथा समिति सदस्यले प्रत्यायोजित विधान मूल कानून अन्तर्गत रही प्रत्यायोजित विधानको सिद्धान्तभित्र रहनुपर्ने, मौजूदा कानूनको परिधिभित्र रहेर सरकारले मातहतका निकायलाई निर्देशन दिनुपर्ने, कुनै पनि निकायले ऐनबाट अधिकार प्रत्यायोजन गरेकोमा बाहेक पुनः प्रत्यायोजित विधान बनाई जारी गर्न नमिल्नेमा कडाई गर्नुपर्ने लगायतका मागहरू गरेका थिए। बैठकको समापन गर्दै सभापति राईले विधेयक संशोधनको माग आएकाले आउँदो माघ 25 गतेको बैठकमा विधेयक पारित गरी संसदमा पठाउने उहाँले जानकारी दिनुभएको छ।
कानून निर्माणको सुरुवाती चरणमै सर्वसाधारणको सुझाव लिनुपर्ने गरी कानून बन्ने भएको छ। राष्ट्रिय सभामा दर्ता भई विधान व्यवस्थापन समितिमा दफावार छलफलमा रहेको विधान विधेयक 2080 मा कानून निर्माण प्रक्रियामा सर्वसाधारणको लिखित राय सुझाव लिनुपर्ने उल्लेख छ, जसलाई विधान व्यवस्थापन समितिले पास गरेको छ। समिति सभापति जयन्ती राईका अनुसार विधेयकको दफावार छलफल सकिएको छ। सभापति राईका अनुसार विधान समिति सचिवालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले दफावार छलफलमा उठेका विषय समेतलाई ध्यानमा राखेर विधेयकको प्रतिवेदन तयार हुनेछ। उहाँले भन्नु, विधेयकमाथि दफावार छलफल टुङ्गिएको छ। अब अर्को एउटा बैठक बसेर विधेयकको प्रतिवेदन पारित गर्छौँ। उहाँको भनाइ छ, प्रस्तावित विधेयकको दफा 6 मा विधेयक तर्जुमा प्रक्रियामा सम्बन्धित मन्त्रालयले विषय विज्ञ र विधेयकबाट प्रत्यक्ष रूपमा प्रभावित हुने सरोकारवालाहरूलाई छलफलमा सहभागी गराई राय सुझाव लिनुपर्ने उल्लेख छ। जहाँ सर्वसाधारणसँग थप भनिएको छ, सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव माग गर्नुपर्नेछ। विधेयकमा संसदमा पेश गर्नु अघि पूरा गर्नुपर्ने प्रक्रिया र प्रत्यायोजित विधान जारी गर्दा अपनाउनुपर्ने प्रक्रियाका सम्बन्धमा कानून बनाएर व्यवस्थित गर्ने उद्देश्यसहित कानून मन्त्रालयले यो विधेयक ल्याएको जनाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भन्नुभयो, संघीय संसदबाट निर्माण हुने कानूनलाई गुणस्तरीय बनाई कानून निर्माणमा एकरूपता कायम गर्न, जारी भएका ऐनको व्यवस्था अभिलेख राख्ने, प्रत्यायोजित विधानको सीमा तोक्ने र प्रत्यायोजन विधानको मूल उद्देश्य विपरीत भए नभएको जाँच गर्न विधेयक ल्याइएको जनाइएको छ। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन फागुनको 29 गते गर्ने तयारी भएको छ। सभाका अध्यक्ष गणेश तेमिल सिन्हाको पदावधि सकिएर विदा भए लगत्तै निर्वाचन गर्ने राष्ट्रिय सभाले सम्भावित कार्यसूची तयार पारेको छ। राष्ट्रिय सभाको सम्भावित कार्यसूची अनुसार फागुन 29 मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुनेछ। त्यसका लागि फागुन 27 गते निर्वाचनको समय निर्धारण हुने सम्भावित कार्यसूचीमा उल्लेख छ। फागुन 21 गते अध्यक्षसहित 20 सांसदको विदाई हुँदैछ। त्यस स्थानका लागि माघको 11 गते रिक्त 19 सदस्यका लागि निर्वाचन भइसकेको छ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने बताइएको छ। त्यसमा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई ल्याउने सहमति गठबन्धनमा बनेको छ। राष्ट्रिय सभाको अध्यक्षमा कांग्रेसबाट कृष्णप्रसाद सेटौला बन्ने नेताहरूले दाबी गर्दै आएका छन्। सेटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका लागि राष्ट्रिय सभामा ल्याइएको कांग्रेस नेताहरूको दाबी छ। तर कोशीमा राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेसबाट धोका भएको भन्दै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि दाबी गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले सत्ता हस्तान्तरण गरेपछि संवैधानिक परिषदमा माओवादीको प्रतिनिधि शून्य हुने भएकाले पनि नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष नछाड्न दबाब दिइरहेको जनाइएको छ। कोशी प्रदेश सभाका सभामुख अमर बहादुर विष्टले राजनैतिक दल र जनताले प्रदेशको विषयमा अनेकन प्रश्नहरू उठाइरहेको भन्दै प्रदेशलाई बलियो बनाउन सबै लाग्नुपर्ने बताउनु भएको छ। संसदीय पत्रकार मञ्चले आयोजना गरेको परिचयात्मक कार्यक्रममा उहाँले प्रदेशका सम्बन्धमा उठेका प्रश्न र धारणालाई चिर्नका लागि पत्रकार सहित सबैले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। सबैको प्रयत्नले मात्र प्रदेशलाई बलियो बनाउन सकिने भन्दै सभामुख विष्टले यसका लागि सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने बताउनु भयो। प्रदेशको औचित्य पुष्टि गर्न पत्रकारहरूले पनि भूमिका खेल्नुहोस् उहाँले भन्नुभयो। यसमा हाम्रो सहयोग रहन्छ। उहाँले निर्धक्क भएर समाचार लेख्न आग्रह गर्नुभयो। संसदका गतिविधि र पारदर्शिताबारे निर्धक्क लेखेर सहयोग गर्न उहाँले आग्रह गर्नुभएको। संसदीय पत्रकार मञ्च कोशीका अध्यक्ष कुमार लुइटेलले संस्थाको विषयमा र प्रदेश सभा सचिवालयका सचिव गोपाल पराजुलीले संसदको विषयमा सभामुखलाई जानकारी गराउनु भएको थियो। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता हेमलाल कणेलले प्रदेश सभाको भूमिका निष्प्रभावी भएको बताउनु भएको छ। प्रदेश सभाको 6औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेता कणेलले जनप्रतिनिधि र कर्मचारी दुवैको भूमिका कमजोर रहेको टिप्पणी गर्नुभएको। उहाँले कर्णाली बनाउनेतिर कसैको ध्यान नगएको समेत स्पष्ट गर्नुभएको छ। नेता कणेलले अघिल्लो कार्यकालभन्दा पछिल्लो कार्यकालमा प्रदेश सभाको कमजोर भूमिका देखिएको बताउनु भएको छ। प्रदेश सभा र सरकारप्रति चौतर्फी निराशा फैलिँदै गए पनि प्रदेश बनाउनेतिर कसैको ध्यान जान नसकेको नेता कणेलले बताउनु भयो। प्रदेशमा आउने कर्मचारी पनि जिम्मेवारीपूर्वक काम गर्नुको साथ समय बिताउने थलो कर्णालीलाई बनाएको कणेलले बताउनु भएको छ। जिल्ला अधिवेशनको विवाद बढेर गएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धादिङका पार्टी नेताहरूलाई काठमाडौँ बोलाउनु भएको छ। अध्यक्ष ओलीले त्यहाँका नेताहरूसँग केन्द्रीय कार्यालय च्यासलमा छलफल गरेको जनाइएको छ। अध्यक्ष ओलीले नेताहरूसँग केन्द्रीय कार्यालय च्यासलमा छलफल गर्नुभएको। ओलीले नेताहरूलाई काठमाडौँ बोलाएपछि जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गरिएको छ। प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले भने आइतबार बिहानै जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गर्नुभएको थियो। तर अध्यक्ष भूमि त्रिपाठीले तत्कालै वक्तव्य जारी गर्दै जिल्ला अधिवेशन स्थगित नभएको जानकारी पनि दिनुभएको थियो। अर्थात् 19 माघमा सुरु भएको जिल्ला अधिवेशनमा प्रदेश अध्यक्ष ढुङ्गेल र जिल्ला अध्यक्ष त्रिपाठीको फरक सूचना आएको हो। यसपछि पार्टी अध्यक्ष ओलीले दुवै पक्षका नेताहरूलाई छलफल गर्न चासल बोलाउनु भएको हो। पार्टी अध्यक्षको निर्देशन आएपछि जिल्ला अधिवेशन स्थगित गरेर नेताहरू चासल पुगेको बताइएको छ। धादिङको यो विवाद भने अध्यक्ष मण्डल चयनबाट सुरु भएको थियो। जिल्ला अध्यक्ष त्रिपाठीले जिल्ला इन्चार्ज धर्मदत्त देवकोटाको अध्यक्षतामा जिल्ला सह इन्चार्ज रेशम लामा, केन्द्रीय सदस्य जानुकासिम खडा र प्रदेश सदस्यहरू धनबहादुर घले र ध्रुवराज विक रहेको अध्यक्ष मण्डल घोषणा गर्नुभएको थियो। तर प्रदेश अध्यक्ष ढुङ्गेल पक्षधर नेताहरू खेम लोहानी, रमेश आचार्य
लगायतले यो सूचीप्रति आपत्ति जनाएका हुन्। उनीहरूले प्रदेश इन्चार्ज गुरु बरालको अध्यक्षतामा अध्यक्ष मण्डल घोषणा हुनुपर्ने अडान लिएका थिए। यही विवादका कारण अधिवेशन अगाडि बढ्न सकेन। पछि लामो छलफल पछि देवकोटा अध्यक्ष रहेका अध्यक्ष मण्डलमा प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल र प्रदेश सचिव नवराज सिलवाललाई थप्ने सहमति जुट्यो। अध्यक्ष मण्डल बाहेक प्रतिनिधि चयनमा पनि विवाद देखिएको थियो, तर छलफल गरेर यसमा पनि सहमति जुटाइएको नेताहरू बताउँछन्। 29 जना मनोनित भएकोमा 4 जना त्रिपाठीले इतर समूहलाई दिएका थिए। त्यसपछि आइतबार बिहान 8 बजे अधिवेशन अगाडि बढाउने सहमति जुटेको थियो, तर प्रदेश अध्यक्ष ढुङ्गेलले वक्तव्य मार्फत अधिवेशन स्थगित भएको सूचना जारी गरेपछि फेरि विवाद बढेको बताइएको छ। सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 लाई संशोधन गर्न तयारी सुरु गरेको छ। करिब 6.5 वर्षको अभ्यासका क्रममा ऐनमा देखिएका अस्पष्टता हटाउने र कतिपय छुटेका विषयहरूलाई समेट्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनमा संशोधनका लागि सुझाव लिन थालेको बताइएको छ। मन्त्रालयका सहसचिव सुमन दाहाल स्थानीय सरकारलाई बलियो अझ प्रभावशाली ढङ्गले काम गर्न स्पष्ट रूपमा कार्यक्षेत्र र अधिकार दिन ऐनको संशोधनबारे छलफल थालिएको बताउनुहुन्छ। अहिले प्रारम्भिक रूपमा अवधारणा मात्रै बनेको भन्दै उहाँले सबै सरोकारवाला पक्षसँग छलफल र सुझाव लिएर ऐन संशोधनको प्रक्रियामा अगाडि बढ्ने बताउनुभयो। 2074 साल असोजमा जारी भएको ऐनलाई समय सान्दर्भिक बनाउने, कतिपय संघीय कानूनसँग बाझिएका व्यवस्थाहरू हटाउने र विगतमा परिकल्पना नभए पनि 6 वर्षको अभ्यासका क्रममा आवश्यक देखिएका व्यवस्थाहरू समेत राख्न लागेको उहाँले बताउनुभयो। मन्त्रालयले संशोधनको अवधारणामा मूल रूपमा पालिका प्रमुख अध्यक्ष मेयरको भूमिका र अधिकारलाई थप स्पष्ट पार्ने योजना बनाएको छ। स्थानीय तहका प्रमुखलाई सङ्घका प्रधानमन्त्रीले जसरी काम गर्न सक्ने वातावरण बनाउन ऐनले विभिन्न व्यवस्था गर्ने तयारी गरिएको बताइएको छ। अध्यक्षले गर्न सक्ने सामान्य प्रकृतिका निर्णयहरू पनि नगरसभामै लैजानुपर्ने व्यवस्थाले स्थानीय तहभित्र झमेला र समस्या बढाएको मन्त्रालयको निष्कर्ष छ। हालको ऐनका कतिपय व्यवस्थाहरू स्पष्ट नहुँदा केही स्थानीय तहमा अल्पमतमा परेका मेयरलाई स्थानीय तह चलाउन समस्या पर्ने गरेको छ। चरम राजनीतिकरणका कारण कतिपय स्थानीय तहका मेयरहरू नीति तथा कार्यक्रम र बजेट समेत पारित गर्न नसकेर निरीह बन्ने गरेका छन्। अहिले यो समस्या धेरै मधेस प्रदेशका पालिकामा देखिएको बताइएको छ। मेयर प्रमुख निरीह बन्नुपर्दा राजनैतिक भागभण्डार र सहमति गरेर मात्रै बजेट ल्याउने गर्दा जनताका आवश्यकताभन्दा बढी राजनीतिक उद्देश्यले प्रेरित कार्यक्रम बन्ने गरेको मन्त्रालयको विश्लेषण छ। मेयरलाई अल्पमतमा पारेर वर्षभरि नै स्थानीय तहलाई अन्यको बन्दी बनाउने दोष चक्रलाई तोड्ने गरी ऐनमा नयाँ व्यवस्था गर्न खोजिएको अधिकारीहरूले बताएका छन्। स्थानीय सभाले समयमै बजेट पास नगरी स्थानीय तहको खाता रोक्का गर्ने सम्मको व्यवस्था गर्न खोजिएको छ। यसले आर्थिक तथा वित्तीय अनुशासन बढ्ने र बजेटका नाममा हुने राजनीति कम भएर स्थानीय तहहरूले आफ्नो वार्षिक योजनामा आर्थिक वर्षको सुरुबाट नै काम गर्न सुरु गर्न सक्ने अधिकारीहरूको विश्लेषण रहेको छ। दर्शक महानगरपालिका प्रमुखलाई बलियो बनाउने गरी ऐन संशोधनको गृह कार्य थालिएको छ र पालिका प्रमुखलाई बलियो बनाउनका लागि ऐनमा कस्तो खालको व्यवस्था गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा 220-132 केभी सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। 2 महिनाभित्रमा सक्ने लक्ष्यका साथ सब स्टेशन निर्माणको अन्तिम चरणका कामहरू धमाधम भइरहेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्यवर्ती कोशी जलविद्युत आयोजनाको बिजुली 220 केभी प्रसारण लाइन मार्फत यही सब स्टेशनमा जोडिनेछ। आयोजनाले 12 विषय नगरपालिका 3 र 4 को पलाटीका स्थानीयवासीको अवरोधका कारण 2 किलोमिटर तार तान्न सकिरहेको छैन। आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकेर खेर जाने अवस्था आउन नदिन 12 विषय सब स्टेशन जति सक्दो छिटो सम्पन्न गर्नुपर्ने दबावमा प्राधिकरण छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ, आयोजना व्यवस्थापन निर्देशनालयका उपकार्यकारी निर्देशक तारा प्रसाद प्रधान सम्मिलित प्राधिकरणको उच्चस्तरीय टोलीले सब स्टेशन निर्माण स्थलको अनुगमन समेत गरेको छ। प्राधिकरणले मध्यवर्ती कोशीको बिजुली प्रवाहका लागि अस्थायी रूपमा वैकल्पिक व्यवस्था गरेको छ, तर त्यसका लागि पनि 220-132 केभी 12 विषय सब स्टेशनको निर्माण अनिवार्य रहेको बताइएको छ। तामाकोशी तथा सुनकोशी नदी र ती नदीहरूका सहायक खोला नालाको जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा प्रवाह गर्न तामाकोशी काठमाडौँ प्रसारण लाइन र सब स्टेशन निर्माण सुरु गरिएको जनाइएको छ। विशेष अदालतले एमालेका पूर्व सांसद समेत रहेका सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेकोमा सजाय निर्धारण गरेको छ। विशेष अदालतले गत वर्ष भदौमा सम्पत्ति शुद्धिकरण विभागले दायर गरेको मुद्दामा माघ 7 गते गरेको फैसलामा आइतबार सजाय निर्धारण गरेको विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा सजाय निर्धारण भएको। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड 44,63,000 जरिवाना भएको छ। त्यसै श्रीमती सृजना साक्य तामाङलाई 1.5 वर्ष कैद सजाय भएको छ। उनलाई 1 अर्ब 3 करोड 52,43,000 रुपैयाँ जरिवाना भएको छ। प्रतिवादी केशवलाल श्रेष्ठलाई 1.5 वर्ष कैद र 25 करोड 65,86,000 जरिवाना भएको छ। प्रवक्ता कार्कीका अनुसार मीना कुमारीलाई पनि दोषी ठहर गरिएको छ। छोरीहरू प्रतीक्षा तामाङ र प्रतिष्ठा तामाङ सहित प्रतिवादी सबैको सम्पत्ति जफत भएको छ। सिभिल सहकारीका सञ्चालक तामाङ विरुद्ध 3 अर्ब 31 करोड 85 लाख बिघु कायम हुने गरी मुद्दा दायर भएको थियो। श्रीमती सृजनालाई 1 अर्ब 3 करोड 5 लाख, छोरी प्रतीक्षालाई 6 करोड 22 लाख, अर्की छोरी प्रतिष्ठालाई 1 करोड
96 लाख बिघो कायम गरी मुद्दा दायर गरिएको थियो। त्यस्तै सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठलाई 26 करोड 61 लाख तथा मीना कुमारी श्रेष्ठलाई सम्पत्ति जफतको प्रयोजनले प्रतिवादी बनाइएको थियो। सहकारी ठगी मुद्दा भने जिल्ला अदालत काठमाडौँमा जय विचाराधीन छ। तामाङ नेतृत्वको सहकारीमा सर्वसाधारणको 6 अर्ब रुपियाँ डुबेको जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षका लागि खुल्ला प्रतिस्पर्धामा 25 जनाले आवेदन दिएका छन्। गत 14 गते प्रकाशित सूचना अनुसार उनीहरूले आवेदन दिएका हुन्। आवेदन दिने 25 जनाको सूची प्राप्त भएको छ। उनीहरूमध्ये 10 जना काठमाडौँ उपत्यकाका छन् भने बाँकी उपत्यका बाहिरका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 30 वर्षदेखि 65 वर्ष उमेर समूहबाट आवेदन माग गरेको थियो। 7 दिनको म्याद राखेर दरखास्त आह्वान गरिएको थियो। दरखास्त दिने म्याद सकिएको छ। एमडिएमएस र टेरामक्स लगायतका प्रणाली खरिदमा अनियमितता गरेको विषयमा प्रश्न उठेपछि अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएपश्चात पद रिक्त रहेको छ। दरखास्त आह्वानलाई लिएर अदालतमा समेत रिट निवेदन दर्ता भएको छ। यसमा तोकिएको मापदण्डले सीमित व्यक्ति मात्र दरखास्तका लागि योग्य हुने भन्दै कानुन व्यवस्थाले रिट दायर गरेका हुन्। प्राधिकरणको अध्यक्षका लागि अहिलेसम्मकै धेरै संख्यामा आवेदन परेको जनाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले काठमाडौँ महानगरपालिकामा छड्के अनुगमन गरेको छ। महानगरपालिकाको कार्यालयमा छड्के अनुगमनका क्रममा 9 जना कर्मचारी तोकिएको पोसाक नलगाएर कार्यालयमा उपस्थित भएको पाइएको छ। साथै 2 जना कर्मचारी कार्यकक्षमा नभेटिएको सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरपालिकाको वडा नम्बर 10 मा कार्यालयमा 7 जना अनुपस्थित रहेको तथा 1 जना कार्यकक्षमा नभेटिएको तथा वडा नम्बर 29 को कार्यालयमा 5 जना कर्मचारी अनुपस्थित रहेको र 3 जनाले तोकिएको पोसाक नलगाएको भेटिएको छ। केन्द्रको छड्के अनुगमनका क्रममा वडा नम्बर 29 को कार्यालयमा महिला पुरुषको शौचालय नछुट्याइएको, स्तनपान कक्ष नभएको, चमेना गृह नरहेको पनि पाइएको छ भने वडा नम्बर 10 को कार्यालयमा स्तनपान कक्ष र चमेना गृह नभएको तथा सहायता कक्ष निर्माणाधीन अवस्थामा रहेको पाइएको छ। केन्द्रले छड्के अनुगमनका क्रममा सेवाग्राही सर्वेक्षण फारम पनि भरेको छ, जसमा काठमाडौँ महानगरपालिकामा 19 जनाको सेवाग्राही सर्वेक्षण फारम भर्दा जम्मा सेवाग्राहीको 57% अर्थात् 11 जनाले आफूलाई नागरिक बडापत्रको बारेमा जानकारी नरहेको बताएका छन्। बैंकिङ कसुर मुद्दामा 4 करोड जरिवाना र 3 वर्ष कैद सजाय भएकी घराना डेभलपर्सकी सञ्चालक पक्राउ परेकी छिन्। काभ्रेको बनेपा घर भएकी 45 वर्षीय मन्दिरा केसीलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको। केसीले क्यापिटल मर्चेन्ट तथा फाइनान्सका पदाधिकारी र कर्मचारीलाई प्रभावमा पारी लिएको ऋण कर्जा तोकिएको परियोजनामा नगरी अन्यत्र लगानी गरेको आरोप लागेको थियो। पाटन उच्च अदालतले केसीलाई 2071 साल वैशाख 29 गते दोषी ठहर गर्दै उक्त सजाय सुनाएको हो। कोशी प्रदेशको राजधानी विराटनगर स्थित कोशी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अस्पताल प्रशासन र विकास समितिको मिलेमतोमा मूल्याङ्कन र टेन्डर प्रक्रिया नगरी सरकारी भवनहरू भत्काइएको छ। चिकित्सक र कर्मचारीलाई आवासका लागि उपलब्ध गराएका 6वटा भवन कानुन मिचेर भत्काइएको साथै त्यहाँ काठ, इटा, रड, टिन लगायतका सामग्री गायब पारिएको सार्वजनिक भएपछि आयोगले छानबिनमा चासो देखाएको। भवन भत्काउन अस्पताल विकास समितिका अध्यक्ष डाक्टर फरवार्ड सिलवालको डोजर प्रयोग भएको थियो। स्वास्थ्य मन्त्रालयको समेत स्वीकृति नलिई आफू खुसी भवन भत्काइएको छ। मनमानी हिसाबले भवन भत्काउने काममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले सहयोग गरेको आरोप लागेको छ। विकास समिति अध्यक्ष डाक्टर सिलवाल र अस्पतालका मेसु झाका मिलेमतोमा आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व नियमावली विपरीत भवनहरू भत्काइँदा अस्पताललाई ठूलो नोक्सानी भएको बताइएको छ। यसैगरी स्वास्थ्य मन्त्रालयबाट स्वीकृत दरबन्दीलाई लुकाएर अस्पताल विकास समितिका नाममा आफू निकटका व्यक्तिलाई कर्मचारी बनाएर करारमा नियुक्त गर्न खोजिएको आरोप पनि लागेको छ। जताभावी मापदण्ड बनाएर आफू अनुकूल विभिन्न पदका 50 जना कर्मचारी भर्नका लागि शङ्कास्पद हिसाबले दरखास्त आह्वान गरिएको बताइएको छ। आफू निकटका व्यक्तिलाई कर्मचारीमा नियुक्त दिन डाक्टर सिलवाल र मेसु डाक्टर झाले मिलेमतो गरेको आरोप छ। माघ 4 गतेको मिति राखी 21 दिनको म्याद दिँदै 3 महिने सेवा करार रहने गरी मेडिकल अधिकृत, नर्सिङ अधिकृत, बायोमेडिकल टेक्निसियन, स्टाफ नर्स र फार्मेसी सहायक बढ्नका लागि विज्ञापन मार्फत दरखास्त आह्वान गरिएको छ। चलानी नम्बर र पत्र संख्या क्रमबद्ध नराखी साथै क्रम संख्या नै गायब पारेर शङ्कास्पद हिसाबले विज्ञापन गरिएको बताइएको छ। अस्पताल विकास समितिका नाममा गैर कानुनी निर्णय गरेर अस्पतालमा विभिन्न काम कारबाही र गतिविधि भइरहेको सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालयले छानबिन थालेको हो। आयोगको कटहरी कार्यालयका प्रमुख सुरेश नेउपानेले छानबिन सुरु गरिएको पुष्टि गर्नुभएको छ। अनुसन्धानपछि आवश्यक देखिए सम्बन्धित पक्षमाथि कारबाहीको सिफारिस गरिने उहाँले बताउनु भएको छ। यसैबीच कोशी अस्पतालको प्रकरणबारे जिल्ला प्रशासन कार्यालय मोरङले पनि छानबिन गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले यसबारे अस्पतालसँग लिखित जवाफ मागेका थिए। अस्पतालले पठाएको जवाफको अध्ययन भइरहेको उल्लेख गर्दै उनले केही दिनमै थप प्रक्रिया अगाडि बढाउने बताएका छन्। पश्चिमी वायुसँगै पश्चिमी न्यून चापीय प्रणालीका कारण देशभरको मौसममा बदली भइरहेको छ। सो मौसम प्रणालीका कारण बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही स्थानमा आइतबार दिनभर हल्का वर्षा भएको थियो। दिउँसोसम्मको तथ्याङ्क अनुसार कोशी प्रदेशको तराईमा मात्र मौसम सफा रहेको छ भने साधारणतया बाँकी स्थानको मौसम बदलिरहेको छ। पश्चिमबाट पूर्वतर्फ मौसम बिग्रँदै गएको जनाइएको छ, तर सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाका मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभएको छ। आज साँझदेखि क्रमशः मौसममा सुधार हुँदै जाने उहाँले बताउनु भयो।
हिमाली जिल्ला मुगुको स्याउ उत्पादन पकेट क्षेत्र मानिने छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिकाभित्रका किसानको स्याउ उत्पादनमा ह्रास आएको छ। स्याउ उत्पादनमा कमी आए पनि सरकारले कृषकलाई दिएको अनुदान र बीमा रकम पाएपछि कृषक हर्षित बनेका छन्। समयमै वर्षा नभएको, वर्षा हुँदा पनि आवश्यकता भन्दा बढी असिना र पानी परेकाले यो वर्ष स्याउ उत्पादनमा 40% गिरावट आएको कृषकहरूको भनाइ छ। उक्त पालिकामा कम्तीमा 30 बोटदेखि 300 बोट स्याउ लगाउने सम्मका किसान छन्। स्याउ उत्पादनमा क्षति भए पनि किसानले बीमा गरे बापतको रकम भुक्तानी पाएपछि राहत महसुस भएको बताएका छन्। पछिल्लो समय स्याउ उत्पादन गर्नेदेखि अन्य कृषकमा समेत बीमा प्रति आकर्षण बढ्दै गएको स्थानीय बताउँछन्। स्याउ फल्ने फुल्ने समयमै छायानाथ रारा नगरपालिका भित्रका ताल्च, कालापाल्त, पिना, बाम, तुम, शोभा, रोबा, घट्टलेख, छैला, चिमा लगायतका विभिन्न क्षेत्रका किसानले स्याउको बीमा गराइसकेका थिए। बीमा गराउनेमा उक्त क्षेत्रका 547 जना कृषक रहेको तथ्याङ्क छ। छायानाथ रारा नगरपालिका 6 का गोविन्द बमले 160 बोट स्याउको बीमा समयमै गराएको बताउनुभयो। स्याउ उत्पादन नभए पनि बीमा बापत रकम पाएपछि उहाँले खुसी लागेको उहाँले बताउनुभयो। गरिब किसानलाई सरकारको अनुदान र बीमाले फाइदा पुगेको धारणा रारा नगरपालिका 10 का रामकृष्ण सेजुवालको भनाइ छ। त्यस्तै 5000 वर्ग क्षेत्रफलभित्र 200 भन्दा बढी स्याउको बिरुवा लगाएर स्याउ खेती गर्दै आउनुभएका छायानाथ रारा नगरपालिका 4 का जयलक्ष्मी भामले भने लगाएको बगानमा उत्पादन नभएको बताउनुभयो। असिना पानी र बेमौसमी वर्षातले स्याउ उत्पादन निकै घटेको बताउनुभएका उहाँले गत वर्षको चैततिर 8500 तिरेर 160 बोट स्याउको बीमा गराएकाले उत्पादन नभए पनि राहत पाएको बताउनुभयो। उहाँले बीमा बापत 40,400 रुपियाँ बीमा कम्पनीबाट लिएको सुनाउनुभयो। समयमै बीमा गर्दा उत्पादन नभए पनि किसानलाई बीमाले निकै राहत दिएकाले यो वर्ष पनि आफू बीमा गर्ने तयारी गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी किसानका लागि स्याउ बीमा धेरै राम्रो रहेछ। गत वर्ष 8500 तिरेर बीमा गराएको थिएँ, तर उत्पादन शून्य नै भयो, केही आम्दानी गर्न सकेनौँ। बीमाले राहत भयो, यो वर्ष पनि बीमा गराउने तयारीमा छु, उहाँको भनाइ छ। मुगुको स्याउ उत्पादनमा पकेट क्षेत्र मानिने छायानाथ रारा नगरपालिका र मुगुम कर्मारोङ गाउँपालिका भित्रका विभिन्न क्षेत्रका कृषकले शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको मुगु शाखामा स्याउको बीमा गराउँदै आएका छन्। गत वर्षको बेमौसमी वर्षाले कसैको बोटमा स्याउको दानै फल्न सकेन भने स्याउ फलेकाको पनि 40% उत्पादनमा गिरावट देखिएको शिखर इन्सुरेन्स कम्पनी लिमिटेड मुगुका शाखा प्रमुख लोकेन्द्र भण्डारीले बताउनुभयो। भण्डारीका अनुसार सोही आधारमा मुगुका 547 जना कृषकले लगाएको 90,000 भन्दा बढी स्याउका बोटको बीमा गराए बापत बिमितलाई 1,80,00,000 भन्दा बढी रकम भुक्तानी गरिसकिएको छ। रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिका गरी हामीले 90,000 बोटको स्याउ खेती बीमा कृषकले गरेका थिए। यो वर्ष उत्पादनमा भएको 40% क्षतिको आधारमा हामीले कुल 1,80,00,000 को हाराहारीमा किसानलाई भुक्तानी गरिरहेका छौँ, प्रमुख भण्डारीले भन्नुभएको छ। स्याउ खेती बीमा अन्तर्गत सरकारले किसानलाई 80% अनुदान दिँदै आएको जनाइएको छ। सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 31 स्थित आलोक नगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाइएको काठमाडौँ महानगर प्रहरीले जनाएको छ। वडा कार्यालयले खेलकुद पार्क बनाउने तयारी गरेको सार्वजनिक जग्गामा बनेका अस्थायी घर टहरा भत्काउन सुरु गरिएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी उपरीक्षक दिनेश आर्यालले 14 वटा टहरा भत्काइएको जानकारी दिनुभयो। अनाधिकृत रूपमा सार्वजनिक जग्गा हडपेर बनाइएका भौतिक संरचनाहरूमाथि डोजर चलाएका छौँ। अनाधिकृत रूपमा वर्षौंदेखि यस स्थानलाई कब्जा गरेर मानिसहरू बसेका रहेछन्। भौतिक संरचना बनाएर बाडामा समेत लगाएको पायौँ, उहाँले भन्नुभएको छ। अस्थायी संरचनामा बस्ने व्यक्तिहरूले प्रयोग गर्दै आइरहेका भान्साका सामान, फर्निचर लगायतका सामग्रीहरू हटाएर डोजर चलाउने काम भएको अर्यालले बताउनु भएको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले आराध्यदेव पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउनु भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोष सहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कन सहित खोजी कार्यमा जुटेको बताइएको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले भन्नुभयो, शुक्रबारदेखि महानगरको प्राविधिक टोलीको सहयोगमा हामीले जग्गा हडपेर बनाएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कन सहित खोजी कार्य सुरु गरेका छौँ। 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचना भत्काइने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका 8 गाँचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा, वडा नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित लामो पोखरीमा अधिग्रहण गरी व्यक्तिले भोग चलन गर्दै आएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोष सहित महानगरलाई निर्देशन दिएको जनाइएको छ। देशभरिका थारू समुदायका प्रतिनिधि सुनसरीमा भेला हुने भएका छन्। आगामी माघको 26 र 27 गते सुनसरीमा हुने 8औं राष्ट्रिय थारू सम्मेलनको अवसरमा थारू समुदायका प्रतिनिधि भेला हुने भएका हुन्। हौली परिवार सुनसरी मोरङ र थारू लेखक संघ नेपालको आयोजनामा सुनसरीको गढी गाउँपालिका 2 स्थित गढी थानमा सम्मेलन आयोजना हुने भएको बताइएको छ। सम्मेलनमा देशभरिका थारू समुदायसँग आबद्ध संघ संस्थाका 300 जना प्रतिनिधिको सहभागिता रहने विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा हौली परिवारका अध्यक्ष श्रवण सुतिहार थारूले बताउनुभयो। सम्मेलनको नेकपा एमालेकी सांसद एवं पूर्व मन्त्री भगवती चौधरीले उद्घाटन गर्ने कार्यक्रम
छ। उद्घाटन समारोहमा 1000 बढी थारू समुदायको सहभागिता रहने आयोजकको भनाइ छ। सम्मेलनमा थारू समुदायको पुस्तक विमोचन, थारू भाषा साहित्यका लेखक तथा महिला सशक्तिकरणका अभियन्तालाई सम्मान गर्ने कार्यक्रम छ। सम्मेलनमा मानक थारू भाषाको कार्यान्वयन पक्षबारे कार्यपत्र प्रस्तुत हुनेछ। थारू समुदायको इतिहास, धर्म र संस्कृति बारेको विज्ञसँग छलफल हुने बताइएको छ। 2078 को जनगणना अनुसार नेपालमा 18 लाखको हाराहारीमा थारू समुदायको बसोबास रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले शनिबार लुडो खेलेको आरोपमा 5 जनालाई पक्राउ गरेको समाचार छ। उनीहरूबाट 72,000 रुपैयाँ समेत जफत गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेमा पोखरा 11 फुलबारीका 32 वर्षीय प्रदीप बहादुर गुरुङ, सोही ठाउँका 30 वर्षीय सुनिल सारू मगर, 45 वर्षीय धनश्री पुन, 48 वर्षीय किसान पुन र पोखरा 6 का 39 वर्षीय विकास पुन रहेको बताइएको छ। उनीहरूलाई पोखरा 11 धरहरा मार्गबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। उनीहरूबाट एउटा लुडो खेल्न प्रयोग हुने बोर्ड, विभिन्न रङका 16वटा गोटी र गाद नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 5 जना विरुद्ध सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको डीएसपी विकले जानकारी दिनुभयो। त्यस्तै शनिबार नै प्रहरीले पोखरा 12 अमरसिंहबाट जुवा खेलिरहेको अवस्थामा थप 7 जनालाई पक्राउ गरेको छ। अमरसिंहमा बस्ने नरबहादुर गुरुङको कोठामा जुवा खेलिरहेको गुप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको डीएसपी विकले बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा पोखरा 12 का 65 वर्षीय नरबहादुर गुरुङ, 67 वर्षीय बलराम थापा, 44 वर्षीय भीमबहादुर मगर, 53 वर्षीय कृष्ण कुमारी विक, 52 वर्षीय सोमबहादुर तामाङ, 49 वर्षीय जसबहादुर गुरुङ र 50 वर्षीय मीना गुरुङ रहेको बताइएको छ। उनीहरूको साथबाट 212 पत्ती तास सहित 64,000 रुपैयाँ बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई पनि सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको डीएसपी विकले जानकारी दिनुभयो। साताको पहिलो दिन आइतबार पनि शेयर बजार घटेको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आइतबार 5.31 अङ्क घटेर नेप्से परिसूचक 2061 अङ्कमा कायम भएको छ। परिसूचकका अलावा कारोबार र कम्पनी घटेको छ। अघिल्लो कारोबारको दिन बिहिबार 4 अर्ब 18 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा आइतबार 3 अर्ब 21 करोडमा खुम्चिएको छ। आइतबार केही समूह बढ्दा केही घटे। कुनै पनि समूह 1% भन्दा माथि घटबढ भएनन्। विकास बैंक 26, फाइनान्स 7, लगानी 0.07 र निर्जीवन बीमा समूह 55 अङ्क बढे। त्यस्तै वाणिज्य बैंक 2, होटल तथा पर्यटन 27, हाइड्रो पावर 10, जीवन बीमा 57, उत्पादन 9, माइक्रो फाइनान्स 7, अन्य 18 र व्यापार समूह 1 अङ्क घटे। 132 कम्पनीको मूल्य घट्दा 104 कम्पनीको बढ्यो भने 11 को स्थिर रह्यो। युनिक नेपाल लघुवित्तको मूल्य 10% बढ्यो। कम्पनीको दोस्रो त्रैमासिक वित्तीय स्थिति राम्रो देखिँदा यस कम्पनीमा आइतबार आकर्षण देखियो। त्यस्तै मोलुङ हाइड्रो पावरको 9.4, समाज लघुवित्तको 8.2, भगवती हाइड्रो पावरको 6.7, किसान लघुवित्त वित्तीय संस्थाको 6.6 तथा मेन्चियम हाइड्रो पावरको 5.8% मूल्य बढेको जनाइएको छ। महिला लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 5.3% घट्यो। रावा इनर्जीको 5.1, नेपाल वेयर हाउजिङ कम्पनीको 3.7 र मन्दाकिनी हाइड्रो पावरको 3.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन रेइन्स्योरेन्स, एशियन लाइफ इन्स्योरेन्स, निफ्रा, गान्धी ग्रुप र रेडी पावर क्रमशः अगाडि रहेको जनाइएको छ। दक्षिण पूर्वी गाजिएन्टेप प्रान्तमा भएको हेलिकप्टर दुर्घटनामा टर्कीका 2 पाइलटको ज्यान गएको समाचार छ। दुर्घटनाबाट एक प्राविधिक घाइते भएको टर्कीका आन्तरिक मन्त्री अली एर्लिकायाले बताउनुभयो। सुरक्षा उड्डयन विभागको महानिर्देशनालयको सूचीमा दर्ता गरिएको हेलिकप्टर नुरदागी जिल्लाको कारताल गाउँमा दुर्घटनाग्रस्त भएको। हेलिकप्टर दक्षिणी हाती प्रान्तबाट प्रस्थान गरेको थियो। अन्तिम पटक 10:49 मा उक्त हेलिकप्टर सम्पर्कमा आएको थियो। घटनास्थलमा धेरै जन्डरमेरी, फायर ब्रिगेड र मेडिकल टोलीहरू पठाइएको छ। घाइते प्राविधिकहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। दक्षिण क्यारोलिना डेमोक्रेटिक राष्ट्रपतिको प्राइमरी चुनावमा अमेरिकी राष्ट्रपति जो बाइडेन विजयी हुनुभएको छ। बाइडेनले दक्षिण क्यारोलिनामा सहज जित हासिल गर्नुभएको हो। दक्षिण क्यारोलिनामा बलियो मत प्राप्त गरेसँगै बाइडेनले 2020 राष्ट्रपति अभियानलाई पुनरुत्थान गर्नुभयो, जहाँ अफ्रिकी अमेरिकी मतदाताहरू उल्लेख्य रहेका छन्। साउथ क्यारोलिनाको प्रतिस्पर्धामा अग्रपङ्क्तिका रूपमा प्रवेश गर्नुभएका बाइडेनले अमेरिकी प्रतिनिधि डिन फिलिप्स र लेखक मारियान विलियम्स लगायत दक्षिण क्यारोलिनाको मतपत्रमा अन्य लामो सट डेमोक्रेटिकहरूलाई पराजित गर्नुभयो। बाइडेनले 96.8% मत प्राप्त गर्दा विलियम्स र फिलिप्सले क्रमशः 1.8 र 1.3% मत प्राप्त गरेको जनाइएको छ। क्यामरून सरकारले इन्धनको मूल्य बढाएको छ। शनिबारदेखि लागू हुने गरेर सरकारले इन्धनको मूल्य बढाएको प्रधानमन्त्री कार्यालयका महासचिव सेराफिन म्याग्लोइर फौडाले यसबारे जानकारी दिनुभएको छ। प्रति लिटर 1.21 अमेरिकी डलरबाट 1.39 अमेरिकी डलरसम्मको मूल्य बढेको बताइएको छ। राज्यले सामना गरिरहेको बढ्दो बजेटको अवरोधलाई आत्मसात गर्न र देशको बजारमा पेट्रोलियम पदार्थको आपूर्तिमा दबाव हुन नदिन मूल्य वृद्धि गरिएको उहाँको भनाइ छ। मूल्य वृद्धिसँगै निजामती कर्मचारीको आधारभूत तलब 5%ले बढाइने र सडक यातायात क्षेत्रमा लाग्ने निश्चित कर तथा भन्सार महसुल घटाइने अधिकारीहरूले बताएका छन्।
विश्वविद्यालयमा पनि खेलकुदको विकास गर्ने र त्यहाँको प्रतिभालाई राष्ट्रिय स्तरसम्म प्रोत्साहित गर्ने उद्देश्य अनुरूप पहिलो पटक विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात हुने भएको छ। विश्वविद्यालयमा पुगेपछि खेल प्रतिभा हराउने भएकाले उनीहरूको संरक्षण गर्ने र विश्वविद्यालयमा खेलकुदमय बनाउन नेपाली खेलकुदको कार्यकारी निकायले विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात गर्न थालेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिपुरेश्वर स्थित राखेप भवनमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। प्रतियोगिता आजदेखि सुरु हुनेछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुनेछ। भलिबलमा छात्र टोलीको मात्र सहभागिता रहने राखेपले जनाएको छ। राखेपका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यदलका संयोजक शिव कोइरालाले अहिले सुरुवात मात्र गरिएको उल्लेख गर्दै अबको दिनमा निश्चित कार्यतालिका सहित विश्वविद्यालय खेलकुद प्रतियोगिता गर्ने बताउनु भएको छ। उपाध्यक्ष कोइरालाले बजेटको आकार र खेल संख्यामा पनि वृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनको अवसरमा प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक पनि गरिएको छ। राखेपका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यदलका संयोजक कोइरालाले प्रतियोगिताको लोगो र रनिङ ट्रफी सार्वजनिक गर्नुभएको हो। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, ब्याडमिन्टन त्रिपुरेश्वर स्थित राखेपको कवड हल, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र भलिबल जावलाखेल स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रमा खेलाइने बताइएको छ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्समा 12 स्वर्ण, भलिबलमा 1 स्वर्ण तथा टेबल टेनिस र ब्याडमिन्टनमा समान 5 गरी जम्मा 23 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। पत्रकार सम्मेलनमा राखेप उपाध्यक्ष कोइरालाले सम्बन्धित विश्वविद्यालयका प्रतिनिधिसँगको छलफलपछि 4 खेल समावेश गरिएको उल्लेख गर्दै विश्वविद्यालयहरूले पनि खेलकुदलाई महत्त्व दिउन् भन्ने उद्देश्यले राखेपले प्रतियोगिताको थालनी गरेको धारणा व्यक्त गर्नुभयो। 2 दिने प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख रुपियाँ खर्च हुनेछ। आइतबार पत्रकार सम्मेलनका क्रममा राखेपका निमित्त सदस्य सचिव प्रकाश कुमार कसारी, राखेपका सदस्य अञ्जन नमला र प्रशासन विभाग प्रमुख प्रेम बहादुर मल्ल लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा खेलकुद प्रतियोगिता तथा योजना विभागका प्रमुख मीन कुमार शर्माले सहभागी सबै विश्वविद्यालयले छनौट प्रतियोगिता सम्पन्न गरिसकेको बताउनुभयो। सो प्रतियोगितामा सहभागी हुने खेलाडीको उमेर 28 वर्षभन्दा कम हुनुपर्ने प्रावधान पनि राखिएको जनाइएको छ। नेपालले घरेलु मैदानमा क्यानाडासँग खेल्ने 3 ओडिआई सिरिज र आइसिसी विश्वकप लिग 2 मा नामिबिया र नेदरल्यान्ड्ससँग खेल्ने त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। बायाँ हाते तीव्र गतिका बलर रिजन ढकाल दुवै सिरिजमा टोलीमा परेका छन्। तीव्र गतिका बलर हेमन्त धामी र आकाश चन्द क्यानाडासँगको सिरिजलाई नेपाली टोलीमा परेका छन्। रिजन, आकाश र हेमन्त पहिलो पटक नेपाली क्रिकेट टोलीमा परेका हुन्। बायाँ हाते बलर रिजनले बागमती प्रदेशबाट खेल्दै प्रधानमन्त्री कप 2024 मा 9 खेलमा 15 विकेट लिएका थिए। आकाश चन्दले अन्डर 19 विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध एक्लै 5 विकेट लिएका थिए। हेमन्तले खुट्टामा लागेको चोटका कारण अन्डर 19 विश्वकप गुमाएका थिए। उनले इन स्विङका साथ शानदार प्रदर्शन गर्दै आएका छन्। क्यानाडासँगको सिरिज 8 देखि 12 फेब्रुअरीमा हुनेछ। लिग 2 मा नेपालले फेब्रुअरी 15 देखि 24 सम्म खेल्ने जनाइएको छ। क्यानाडासँग खेल्ने नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सर्राफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित नारायण राजवंशी, आकाश चन्द र अनिल कुमार शाह रहेका छन्। त्यस्तै लिग 2 खेल्ने नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, आरिफ शेख, पवन सर्राफ, भीम सार्की, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, सूर्य तामाङ र रिजन ढकाल रहेको जनाइएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको वर्ष पुरुष र महिला खेलाडीको मनोनयन सार्वजनिक भएको छ। माघ 28 गते हुने 20औं संस्करणका लागि मञ्चले वर्ष पुरुष खेलाडी र वर्ष महिला खेलाडीमा उत्कृष्ट 8 जनाको मनोनयन सार्वजनिक गरेको। स्पोर्ट्स अवार्डका लागि मञ्चले विगतमा उत्कृष्ट 5 मात्र मनोनयन गरेकोमा यसपालि भने उत्कृष्ट 8 को मनोनयन सार्वजनिक गरिएको छ। वर्षभरि उत्कृष्ट प्रदर्शन गर्ने बढीभन्दा बढी खेलाडीहरूलाई स्पोर्ट्स अवार्डमा समेट्ने उद्देश्यले 8 जना खेलाडी मनोनयन गरिएको मञ्चले स्पष्ट पारेको छ। वर्ष 2079 सालमा गरेको प्रदर्शनका आधारमा खेलाडीलाई अवार्डका लागि मनोनयन गरिएको मञ्चले जानकारी गराएको छ। उत्कृष्ट वर्ष पुरुषतर्फ क्रिकेट र एथलेटिक्सका 2 खेलाडी रहेका छन्। त्यस्तै भलिबल, पौडी, गल्फ र बुद्धिचालबाट 1 जना मनोनयनमा परेको बताइएको छ। महिलातर्फ एथलेटिक्सका खेलाडीको वर्चस्व छ। फुटबल, बास्केटबल, पौडी र जुडोबाट पनि खेलाडी मनोनयनमा परेका छन्। मनोनयनमा परेका 8 जनाबाट उत्कृष्ट 3 को छनौट केही दिनमा हुने र अन्तिम मनोनयनमा सूचीमा परेका तीमध्येबाट कार्यक्रमको दिन विजेता चयन गरिने जनाइएको छ। साफ अन्डर 19 वुमन्स च्याम्पियनसिपमा भुटानसँगको खेलमा नेपाल विजयी भएको छ। बङ्गलादेशको बीएसएसएमके स्टेडियममा भएको खेलमा नेपालले भुटानलाई 1-0 ले हराएको हो। नेपालका लागि सेनु परियारले निर्णायक गोल गरेकी छिन्। उनले खेलको 54 मिनेटमा गरेको गोल नै नेपालका लागि निर्णायक गोल साबित भएको। यसअघि पहिलो खेलमा भने नेपाल घरेलु टिम बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। भारत, बङ्गलादेश, भुटान र नेपाल सम्मिलित यस प्रतियोगितामा नेपालले मङ्गलबार भारतसँग खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले क्यान्सर भए नभएको पत्ता लगाउने बायोप्सी के हो भन्ने विषयवस्तुमा वरिष्ठ सर्जिकल अन्कोलोजिस्ट डाक्टर कपेन्द्र शेखर मात्यले दिएको हेल्थ टिप्स यहाँहरुमाझ प्रस्तुत गर्छौं। हामीले अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि हाम्रो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला।
क्यान्सरको शङ्का लागि चिकित्सकले बायोप्सी गर्न सल्लाह दिन्छन्। यो सुन्दै धेरैजना डराउँछन् र दिमागमा अनेक थरी कुराहरू खेलाउने गर्छन्। विज्ञको परामर्श लिनुको साटो आफन्त र साथीभाइको सल्लाह मानेर अस्पताल ढिला पुग्छन्, जुन सरासर गलत हो। बायोप्सी गर्दैमा क्यान्सर हुँदैन। यो क्यान्सर हो कि होइन भनेर पत्ता लगाउने एउटा विधि मात्र हो। यसको मद्दतले क्यान्सर छिटो पत्ता लागे पूर्ण रूपमा निको हुन्छ। त्यसो भए के हो त बायोप्सी? मुख वा शरीरको अन्य ठाउँमा घाउ गाँठागुठी आएमा यो साधारण हो कि क्यान्सर भनेर परीक्षण गर्ने विधि बायोप्सी हो। बायोप्सीमा शङ्कास्पद अङ्गको छोटो टुक्रा लिइन्छ, त्यसपछि नमुनाको परीक्षण गरिन्छ। बायोप्सीबाट कयौँ रोगबारे पनि पत्ता लगाउन सकिन्छ। इन्डोस्कोपी परीक्षणको प्रक्रियामा क्यामेरा हालेर पनि शरीरभित्रको रोग पत्ता लगाउन सकिन्छ। सामान्यतया बायोप्सी 5 प्रकारका हुन्छन्। बोन म्यारो बायोप्सी, यो शरीरको कुनै पनि हड्डीमा गरिन्छ। रगतमा समस्या भएमा हड्डीमा फैलन सक्छ, यस्तोमा बोन म्यारो बायोप्सी सिफारिस गरिन्छ। इन्डोस्कोपी सर्जरी, बायोप्सीको अर्को प्रकार भनेको इन्डोस्कोपी सर्जरी हो, जसबाट मानव शरीरको कुनै पनि तन्तुको अवस्था पत्ता लगाउन सकिन्छ। यस प्रक्रियालाई इन्डोस्कोप नामक उपकरण प्रयोग हुने भएकाले यसलाई इन्डोस्कोपी सर्जरी भनिन्छ। निडल बायोप्सी, यो छालाको तन्तुको नमुना लिएर गरिने बायोप्सी हो। निडल बायोप्सी स्तनको गाँठो पत्ता लगाउने सबैभन्दा प्रभावकारी विधि हो। त्यस्तै अर्को छालाको बायोप्सी, छालामा रातो दाग वा चिलाउने समस्या भइरहेमा क्यान्सरको आशंकामा बायोप्सी गर्न सल्लाह दिइन्छ। छालाको बायोप्सी एनेस्थेसिया अन्तर्गत वा छालाको क्षेत्रको भाग थोरै काटेर गरिन्छ। यसरी छाला बायोप्सी गर्ने व्यक्तिका लागि एक सरल प्रक्रिया हो। त्यस्तै अर्को छ सर्जिकल बायोप्सी। बायोप्सीको कुनै पनि विधिबाट बिरामीलाई राहत नभएमा चिकित्सकले सर्जिकल बायोप्सी गराउन सक्छन्। कस्तो अवस्थामा गरिन्छ बायोप्सी? शरीरमा केही शङ्कास्पद देखेपछि बायोप्सी गर्न सिफारिस गरिन्छ। क्यान्सरको निदान, यसले क्यान्सर हो कि होइन भन्ने पत्ता लाग्छ। बायोप्सीले क्यान्सरको बारेमा सूचित मात्र गर्दैन, यसको चरणको पत्ता लगाउँछ, जसले क्यान्सरको उपचार कसरी गर्न सकिन्छ भन्ने बाटो देखाउँछ। सङ्क्रमणको पहिचान, ब्याक्टेरियल वा फङ्गल सङ्क्रमणलाई पनि यसले पहिचान गर्न मद्दत गर्छ। अटो इम्युन डिसअर्डर, शरीरको कोशिका कमजोर भई शरीरभित्रको कोशिका र बाहिरको जीवाणु पहिचान गर्न नसकी आफ्नै आक्रमण गर्छ। यो अवस्थालाई अटो इम्युन भनिन्छ। लुपस र बाथको रोगमा बायोप्सी गरिन्छ। शरीरको असमानता, यदि स्वास्थ्य परीक्षण गराउँदा सिटी स्क्यानमा गाँठागुठी देखिएमा बायोप्सी गरिन्छ। शरीरमा देखिने गाँठागुठीको सही रूपमा पहिचान गर्ने विधि बायोप्सी हो। यदि सिटी स्क्यान वा एक्सरेमा सिस्ट देखियो भने क्यान्सर नै हो भनेर पत्ता लगाउन सकिने विधि बायोप्सी हो। एक्सरे र सिटी स्क्यानले क्यान्सर हो कि होइन छुट्याउन सक्दैन। यी लक्षण देखिए पनि सिफारिस हुन सक्छ, जस्तै स्तनमा कुनै प्रकारको गाँठो भएमा, कुनै पनि अङ्गमा ट्युमर पलाएमा। सिटी स्क्यान जस्ता परीक्षण वा विधिबाट रोग पत्ता लगाउन नसक्दा, कलेजो सम्बन्धी कुनै समस्या भएमा, लामो समयसम्म अल्सर भएमा, समस्या महसुस हुने तर कुनै लक्षण नदेखिएको अवस्थामा ब्लड क्यान्सर परीक्षण गर्न पनि बायोप्सी लिन सकिन्छ। बायोप्सी पछि के गर्ने? बायोप्सी गरेपछि केही समय आराम गर्न लगाइन्छ। बायोप्सी गरिएको भाग वरपर केही दुखाइ हुन सक्छ, तर केही समयपछि सहज हुन्छ। दुखाइ कम गर्ने औषधि दिइन्छ। नर्सहरूले केही घण्टासम्म निगरानी गर्छन् र बायोप्सी गरेको क्षेत्रमा रक्तस्राव भए नभएको जाँच गर्छन्। बायोप्सीपछि संक्रमण र रक्तस्राव भएमा केही जटिलता पनि हुन सक्छ। नतिजा कहिले आउँछ त? बायोप्सीको नतिजा 1 देखि 2 दिनमा आउँछ। सर्जिकल प्रक्रियामा गरिएका विशेष बायोप्सी 10-15 दिन लिन सक्छ। बायोप्सीबाट संक्रमणको कुनै पनि संकेत अनुभव जस्तो लामो समयसम्म दुखाइ, रातो हुनु वा बायोप्सी गरिएको ठाउँ शून्यमा चिकित्सकको परामर्श लिइहाल्नुपर्छ। बायोप्सी नतिजाको अर्थ के हो? बायोप्सी नमुनाको नतिजाले कोशिकाहरू क्यान्सरग्रस्त छन् कि छैनन् भनी निर्धारण गर्न मद्दत गर्छ। यदि कोशिकाहरूमा क्यान्सर भएको पाइएमा बायोप्सीको नतिजाले पनि क्यान्सर कोशिकाहरू कहाँबाट उत्पत्ति भएको र यो कस्तो प्रकारको क्यान्सर हो भन्ने देखाउँछ। बायोप्सीले क्यान्सर कति आक्रामक छ र कुन चरणको हो भनेर निर्धारण गर्न मद्दत गर्छ। यो ग्रेड 1 देखि 4 स्केलमा गरिन्छ। बायोप्सी सेवा अहिले धेरैजसो सरकारी तथा निजी अस्पतालमा उपलब्ध रहेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई क्यान्सर भए नभएको पत्ता लगाउने बायोप्सी के हो यसको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।